नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज एकजना सानी नानी जो अत्यन्तै बिमारी, ठुलो रोग, जो पोखराको हुनुहुन्छ, 4 वर्षको उमेरदेखि ब्लड क्यान्सर लागेर उहाँहरूको परिवारले उपचार गराउनु भएको रहेछ। अहिले 8 वर्ष हुनुभएछ। 4 वर्ष यो रोगबाट उहाँ लडेर उपचार गराइराख्नु भएको रहेछ। परिवारले उपचार गराउँदा गराउँदै नसकेपछि र उहाँलाई आर्थिक सपोर्टको आवश्यकता भएपछि चाहिँ अमेरिकामा रहनुभएको गोमा अधिकारी दिदी र उहाँहरूको धेरैजना साथीहरू हुनुहुन्छ, करिब 30-40 साथीहरू हुनुहुन्छ। म सबैको नाम म स्क्रिनमा दिनेछु, कसले कति सहयोग गर्यो जुन आज नानीको लागि। गोमा दिदीहरूले चाहिँ योभन्दा पहिले पनि धेरै, उहाँहरूको समूहले धेरै सपोर्ट गर्नुभएको छ। नवीन गिरी भाइलाई होस् या विष्णुमायालु बहिनीलाई होस् या कति प्रत्यक्ष अप्रत्यक्ष तातो खबर लगायत धेरैमा उहाँहरूले सपोर्ट गर्नुभएको छ। उहाँहरूले पठाएको रकम, भाग्य भाइ जो बहिनीको बारेमा त मलाई धेरै थाहा छैन, तर अर्को एकजना मानिसले चाहिँ मलाई पोखराको एउटा सानो नानी चाहिँ बिमारी छ, जुन बिमारी त्यो बहिनी सानो उमेरको छ, यो सुनेपछि चाहिँ मैले थोरै यो लकडाउनको बेलामा, यो समस्याको बेलामा पनि आफ्ना साथीभाइसँग भनेर थोरै रकम चाहिँ सङ्कलन गरेर पठाइदिएको छु। लगेर बुझाइदिनु होला के हो उहाँहरूको अवस्था, कस्तो हो, के रोग लागेको हो, र सबै नेपालीसम्म चाहिँ एउटा सानो क्लिप पनि दिनुहोला भन्नुभएको छ। म उहाँहरूको परिवारमा यो रकम लिएर आएको छु, थोरै म कुराकानी गर्नेछु र कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गरिदिनु होला। सबैलाई नमस्कार है त। नमस्कार। बिमारी नानी है, नानीको नाम के हो नि? इसु गौतम। इसु गौतम भाइ, के भएको नानीलाई? ब्लड क्यान्सर। ब्लड क्यान्सर। कहिलेदेखि बिमारी भएको थाहा छ तपाईँलाई? 4 वर्षदेखि। 4 वर्षदेखि है। कहाँ दुख्छ, ओर्छ, के हुन्छ नानी, थाहा छ? अहिले त दुख्दैन, पहिला दुख्थ्यो। अहिले कहाँ उपचार गराउँदै हुनुहुन्छ? बालकान्ति। बालकान्तिमा? ए, अनि गाउँबाट यहीँ काठमाडौँ आएर बस्नुभएको छ। पोखरा चाहिँ कहाँ हो नानीको? गाउँ। अँ, उता खोरामुख। ए, अनि काठमाडौँ उपचार गरेर राख्नुभएको छ है। बाबा पहिले विदेश हुनुहुन्थ्यो अरे हो, अनि अहिले चाहिँ नेपाल आउनुभएको छ। अनि डक्टरले के भन्नुभएको छ नानीलाई? सन्चो हुन्छ भन्नुभयो। चाँडै सन्चो हुन्छ है। नानीको लागि यो सपोर्ट पठाइदिनु भएको छ अमेरिकाबाट है, यो उपचार गर्नको लागि। यसले पनि उपचार गराउनु है, हुन्छ। चिन्नुहुन्थ्यो हामीलाई, चिन्नुहुन्न थियो होला है? है, नानीले भिडियो हेरेको थियो हाम्रो, हेरेको थियो। दिदी नमस्कार है। छोरीलाई बास भएको चाहिँ के भएको, ब्लड क्यान्सरमा कस्तो खालको, जस्तै बोन म्यारो ट्रान्सप्लान्ट के भएको? अब चाहिँ अब लास्ट स्टेज भनेको बोन म्यारो भन्नुभएको छ डक्टरले। हजुर। अब केमो लाएर हेरौँ कतिको सक्सेस हुन्छ। हजुर। अब सक्सेस भएन भने चाहिँ अब बोन म्यारोतिर जानुपर्छ भन्ने कुरा भन्नुभएको छ। पहिले पनि तपाईँहरूले उपचार कन्टिन्यू गराउनु भएको? हजुर, कन्टिन्यू एकदम, कुनै चाड पनि भनेन, कुनै केही है त्यस्तो लग, अब त्यो बन्दमा पनि उसलाई मैले बोकेरै लान्थेँ, कति गाह्रो गरेर त्यत्रो ट्रिटमेन्ट भ्याइयो, अब फेरि रिल्याप्स हुनुभएको छ डक्टरले। के भने, यो लकडाउनमा पनि बोकेरै हस्पिटल पर्ने त, यो उसले गर्दा यो किमो चढाएर हो? हजुर। ए, पुरै गएको थियो कि यो भर्खर जानु थाल्यो? भर्खरै, अब पहिला नि गएर फेरि पलाएको कपाल हो। हजुर। फेरि पनि अब केमो लाउँदाखेरि सबै गइसक्नु कपाल है। हजुर। डक्टरले चाहिँ के भन्नुभएको छ? अब डक्टरले चाहिँ अब त्यही 20-30% होप दिनुभएको छ। हजुर। उसको भाग्यको कुरा हो भन्ने कुरा गर्नुहुन्छ। केही हुन्न निको हुन्छ नि नानी है, ऊ चाहिँ एकदम एक्स्ट्रा छ कि अरूभन्दा। हजुर। अरू चाहिँ अब लल्याङ लुलुङ हुने, बेडमै बसिरहने, कस्तो गाह्रो हुन्छ अरूलाई। ऊ चाहिँ अब 36 घन्टाको केमो चलाउनु पर्छ, त्यही केमो चलाइन्जेल मात्रै बेडमा बस्ने, नत्र भने सिस्टरहरूसँग डक्टरहरूसँग हिँड्ने राउन्डमा यताउता एकदम एक्टिभ के, त्यस्तो केही भयो जस्तै होइन उसलाई। बिमारी, त्यहाँको बिमारीहरूले नि कुन बिमारीलाई भेट्न आएको बच्चा हो भन्नुहुन्छ क्या त्यस्तो। हजुर। नानी चाँडै सन्चो हुन्छ नि होइन, अनि पछि के भन्ने हो? पछि के भन्ने? एम। एम के छ नानीको? डक्टर। डक्टर भन्ने हो, अनि अरू उपचार गर्ने होइन। जस्तै परिवार तपाईँहरूको पोखरा भन्नुभयो, बाबा त्यहाँ हुनुहुन्छ होइन, छोरीको अवस्था त छ, आवश्यकता कतिको थियो तपाईँहरूलाई अहिले चाहिँ? अहिलेको सिचुएसनमा आएर आवश्यकता एकदम धेरै नै चाहियो कि, अब पहिला हामीले त कम्प्लिट भएको उसको बिमार। हजुर। सन्जो भएर भयो, फेरि 1 वर्ष दबाई सिद्धिएको, अब नयाँ खोपमा जाने तयारीमा थियौँ। हजुर। फेरि केस रिल्याप्स भइदियो। हजुर। अब स्ट्यान्डर्ड हाई रिस्ककै हो, स्टार्टिङ हो, एकदम सन्चो हुने बिमारै हो भनेर डक्टरले भन्नुभयो। हजुर। अहिले आएर चाहिँ अब अलिकति हाई रिस्क, डबल डोज औषधिहरू पनि, अब रिस्क बढी छ अहिले।
हजुर चाहिँ छोरी बिमारी भएपछि नेपाल आउनु भएको कि विदेशमा केही समस्या? म विदेशमा होइन, म समस्या हुँदा नि विदेशमै बसेर गरेको मैले। ऊ पहिला इमर्जेन्सी छुट्टी आएँ ऊ सन्चो नआउने बित्तिकै, हजुर। अनि त्यति बेला छ महिना जति बसेँ सँगै बसेर। कहाँ हुनुहुन्थ्यो विदेश? साउदीमा। साउदीमा? साउदीमा। हजुरहरूको सन्तान चाहिँ नानी मात्रै हो? अर्को नानी नि छ, ठुलो नानी। ए, उहाँ पनि हुनुहुन्छ? ठुलो नानी, उहाँ 13 वर्षको, अर्को ठुलो नानी छ, उहाँ चाहिँ 8 वर्षको। 8 वर्षको, हजुर। नानी कतिमा पढ्छ? वानमा पढ्छ है। अहिले स्कुल जान सक्छ कि सक्दैन? अहिले त अब चैतबाटै बन्द भयो है। ठ्याक्कै एक्जाम दिने बेलै त्यस्तो भयो, बिमारी सुरु भयो होइन? हजुर। अब मेन भनेको अवस्था यस्तो छ, लकडाउन छ है यो बेलामा। त्यही हो, 1,56,000 रुपियाँ चाहिँ हजुरहरूको लागि, म अलिकति देखाउँछु है त। 1,56,546 रुपियाँ चाहिँ अमेरिकाबाट गोमा अधिकारीले पठाउनु भएको छ होइन, जुन चाहिँ टोटल चाहिँ $1,308 रहेछ है। उहाँहरूको जम्मा $1,308 चाहिँ जम्मा कतिजना भने 30 जनाले उठाएर पठाउनु भएको रहेछ सबैले। जस्तै कसैले 200 दिनुभएको रहेछ, कसैले 100, कसैले 90, कसैले 55। यो रकम चाहिँ अब तपाईँहरूलाई हामी हस्तान्तरण गर्छौँ। तपाईँले एकदमै धेरै धेरै धन्यवाद। यो समस्या, यो दुःखद घडीमा पनि यदि यो ठुलो रकम हो, किनभने अभावको बेलामा हरेक आवश्यकताको बेलामा चाहिँ सानो चिज पनि अति ठुलो हुन्छ। र 1,56,000 उहाँहरूलाई म यो हस्तान्तरण गर्छु। नानी, यो रकम लिनु होला है त? हुन्छ, यो रकम तपाईँ लिनुहुन्छ। यसमा 1,56,546 छ है। हुन्छ, अब यो सहयोग पठाउनेहरूलाई के भन्न चाहनुहुन्छ? थ्याङ्क यू। थ्याङ्क यू भन्न चाहनुहुन्छ है। अनि तपाईँलाई, तपाईँको यो भिडियो हेर्नुहुने तपाईँ जस्ता सानसानाहरूलाई, अनि जो बिमारी हुनुहुन्छ नि, बिमारीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अरू तपाईँ जस्ता बिमारीलाई चाहिँ के भन्नुहुन्छ? सन्चो हुन्छ, आत्तिनु पर्दैन, त्यही भन्नुहुन्छ है। एकदम एकदम बुझ्ने रहेछ है है, सबैलाई त्यही भन्नुहुन्छ है। नानीलाई पनि हामीले अर्कोचोटि आउँदाखेरि सन्चो भएर एकदम ज्ञानी भएको है। हुन्छ हुन्छ, हस् ल, सबैलाई बाई बाई गरिदिनु हुन्छ ल। एकदम थ्याङ्क यू सो मच, एकदम नआत्तिनु होला होइन, त्यही भन्न चाहन्छु। र दर्शकहरूलाई पनि हामीले यो लकडाउनको बेलामा विशेष गरी चाहिँ बिमारीलाई भन्दा धेरै फोकस यो बेलामा भोका नेपालीहरू जसले चाहिँ 100 किलोमिटर हिँडेर काठमाडौँ छोडेका दर्दनाक अवस्थाका भिडियोहरू यहाँहरूले हेर्नुभयो होला, उहाँहरूलाई खानाको लागि व्यवस्था, उहाँहरूलाई थोरै भए पनि सपोर्ट गर्नको लागि हामी देशका विभिन्न ठाउँमा गयौँ। बिमारीको लागि त हेर्नु न, एकजनाको उपचारको लागि लाखौँ लाग्छ है, लाखौँ अहिले उठाएर दिन सक्ने अवस्था छैन। किनभने अमेरिका जुनसुकै देशमा होस् अहिले लकडाउनको असर छ, कोरोनाको असर छ। त्यस कारणले यो रकम उहाँहरूले उठाएर पठाइदिनु भयो हजुरहरूसँग, हामीले ल्याइदिएको छौँ, उपचार गराउनु होला जे जति हुन्छ है, त्यही भन्न चाहन्छु है त। हुन्छ, थ्याङ्क यू सो मच सबैलाई है त, बाई बाई।